यो सरकारले ठ्याक्कै निर्वाचनको घोषणा पनि गरेको अनि त्यही बेलामा सत्तारूढ दल नै अन्तर्द्वन्दमा फँसेको बेला छ यस्तो बेलामा चाहिँ खास गरी त्यो दलको मान्यताको हिसाबले निर्वाचन आयोगको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो नेकपाको विवादलाई सरले कसरी हेरिराख्नु भएको छ एउटा दुर्भाग्यपूर्ण घटना हो नहुनुपर्ने कुरा भयो उहाँहरूले जनताको एउटा आश गरेको महत्त्वपूर्ण डेलिभरी गर्ने बेलामा आफै घर झगडा गर्न थाल्नुभयो त्यसको परिणाम अहिले हामीले देखिरहेछौँ अब निर्वाचन घोषणा र दलको अन्तर्द्वन्दको कुरा जुन यहाँले उठाउनुभयो यसमा हेर्दाखेरि के देखिन्छ भनेदेखि अब अन्तर्द्वन्दकै कारणले चुनावमा जानु पऱ्यो भन्ने प्रधानमन्त्रीजीको भनाइ होइन अब पार्टीका विभिन्न लेख गठन पार्टीका विभिन्न जुन समितिहरू छन् त्यसलाई प्रधानमन्त्रीले छल्नुभयो संसद छल्नुभयो अप्रत्याशित रूपले चाहिँ उहाँले चाहिँ विघटन गर्नुभयो भन्ने अर्को पक्षको भनाइ होइन त्योभन्दा पनि अब त्यो विघटन पछि चाहिँ दुईवटा द दुईवटा समूहबिचको जुन किसिमको चाहिँ बाहिर सतहमा नै झ जह, झय झगडा होइन दन्तवैधान मात्रै होइन कतिपय किसिमका जुन किसिमको समस्याहरू देखिरहेको छ त्यो ते, त्यसले त्यति सहजता त्यति राम्रो लक्षण देखाइराखेका छैन र त्यो झगडालाई व्यवस्थापन नगरीकन अर्को परिस्थितिमा जानलाई पनि त्यति सहज छैन त्यो झगडाको व्यवस्थापन पनि धेरै जटिल परिराखेको स्थितिहरू देखिरहेको छ त्यसैले यो चाहिँ भनौँ कम्फोर्टेबल अवस्था छैन असहज अवस्था मुलुकलाई नै बन्यो यो चाहिँ उहाँहरूको त्यो आधिकारिकता विवाद सल्टाउनको लागि चाहिँ निर्वाचन आयोगलाई कतिको गाह्रो काम हो होइन अब, अब निर्वाचन आएको कामै त्यही हो सबैले हिजो अस्ति हामीले पनि गरिरहेका हौँ दलहरूको बिचमा झगडा हुन्छ त्यसलाई चाहिँ व्यवस्था द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ हिजो चा। अस्ति चाहिँ कानुन नभएको बेलामा पनि हामीले चाहिँ एउटा एक हिसाबले व्यवस्थापन गर्दै आएका थियौँ अहिले त पछिल्लो अवस्थामा हिजो हामीले गरेका जुन किसिमको अभ्यासहरू गऱ्यौँ त्यसलाई चाहिँ कानुनमा नै राखेर व्यवस्थापन गरिसकेका छ होइन द्वन्द्वहरू के कारणले हुन सक्छन् त्यो द्वन्द्वहरूको व्यवस्थापन चाहिँ कसरी गर्ने त्यसको प्रक्रिया के हुने त्यसलाई कति समयमा गरिसक्ने भन्ने कुराहरू कानुनमा व्यवस्थित भएको छ एउटा कुरा दोस्रो कुरा सम्भवतः अब उहाँहरूलाई चाहिँ जुन एउटा योभन्दा अगाडिको निर्णय गर्नुभयो माघ एघार गतिको सायद त्यसले निकास दिन्छ भन्ने हिसाबले उहाँहरूले निर्णय गरे होला तर त्यसले निकास दिएन त्यसले त ते झनै जटिलताहरू लिएर आइदियो र त्यसपछि फेरि अब दलको आधिकारिकताको कुराहरूलाई लिएर रा। राजनीतिक दलको दफा चौवालिस बमोजिमको प्रक्रियामा जान पाउँ भनेर एउटा समूहले निवेदन गरिराखेको अवस्था छ त्यसलाई पनि अब झन् दुई हप्ताभन्दा बढ्दा भइसकेको स्थितिमा आयोगले अहिलेसम्म चाहिँ भित्रभित्रै उहाँहरूले प्रयास गर्नुभयो होला बाहिर आयोगले गरेका प्रयासहरू कस्तो छ भन्ने कुराहरू आम नागरिकले बुझ्न नसकेको अवस्था होइन र अब यो बिचमा चाहिँ अब त्यसको एउटा पक्ष नै सरकार भइरहेको अवस्थामा काहीँ सरकारको चाहिँ बढी चाहिँ भनौँ दबाब परेर आयोगलाई गाह्रो पऱ्यो कि भन्ने मानिसहरूको बाहिरको आशंका अर्को समूहलाई पनि त्यसको आशंका होइन यी सबै कुराहरू आशङ्काहरू एकातिर छन् दोस्रो कुरा आयोग आफैले अलिकति चाहिँ ढिलो गरिरहेको अवस्था होइन त्यसले चाहिँ र यी कुराहरूले गर्दाखेरि चाहिँ अलिक अनकम्फोर्टेबल अनकम्फोर्टेबल अवस्थाहरू देखिराखेको छ तर निर्वाचन आयोगले मलाई लाग्छ यो कुरा बुझेको हुनुपर्छ कि यो दलको भनौँ न यो यो दलभित्रको समस्यालाई चाहिँ समाधान नगरिकन निर्वाचनमा किनभने उसको काम त प्रमुख निर्वाचनमा जाने हो निर्वाचनमा जानलाई धेरै जटिल हुन सक्दछ किनभनेदेखि निर्वाचन भनेको नै समस्याको सम्बोधनको लागि निर्वाचन गरिने हो समस्यालाई थप्नको निमित्त निर्वाचन गरिने होइन होइन र त्यो त्यो त्यसलाई सम्बोधन नगरीकन निर्वाचनमा जाँदाखेरि दुईटै पक्षहरू सहज रूपले निर्वाचनमा जाने वातावरण बन्यो भनेदेखि त ठिकै होला होइन त्यसमध्ये कोही जाने कोही नजाने अवस्था आयो भनेदेखि त जटिल परिस्थिति हुन सक्दछ एउटा पक्षको तर्क चाहिँ के सुनिन्छ भने प्रथम अध्यक्ष र महासचिवको हस्ताक्षर गरेर बोलाइएको बैठकले मात्रै आधिकारिकता पाउँछ त्यस कारण चाहिँ जुन अध्यक्षको हस्ताक्षरसहितको महासचिवको अध्यक्षको हस्ताक्षरसहितको बैठक छ त्यो आधिकारीको भन्ने एउटा बच्चेको सुनिन्छ अर्को पक्ष रेकाले फेरि होइन बहुमत त हामीतिर छ केन्द्र सदस्यहरूमध्ये चार सय एकचालिसमध्ये धेरै त हामीतिर छौँ भनेर उहाँहरूको आफ्नो दाबी छ दुई पक्षको यस्तो बेलामा चाहिँ आयोगले सामान्यतया के के कुरालाई आधार बनाएर हेर्दाखेरि विगतको पनि अनुभव सरले के बताइदिनु भयो भने मुख्यत के के कुरा हेरेर गऱ्यौँ भने चाहिँ आयोगलाई सजिलो होला टुङ्ग्याउन को आधिकारीको र कसले चाहिँ नयाँ दलको लिने भने दुईवटा प कुराहरू आयो अब अहिले यहाँले जुन पक्ष बताउनु भयो एकातिर मूल अध्यक्ष प्रथम अध्यक्ष र महासचिव अर्कोतिर चाहिँ बढी सदस्य भनेर चाहिँ उहाँहरूले यो कुरा लिएर त आयोगमा जानुभयो आयोगले योभन्दा अगाडि गरेको निर्णयले के भन्यो भनेदेखि तिमीहरू दुई थरले भनेको कुराहरूलाई नै म मान्दिनँ है म नोटिस गर्दिनँ है तिमीहरूले भनेको कुराहरूलाई चाहिँ मेरो रेकर्डमा हामी सच्याउँदैन भन्ने हिसाबले एउटा निर्णय गर्दै अथवा निर्वाचन आएको त्यो निर्णयले नै ती भनाइहरूलाई चाहिँ एक हिसाबले चाहिँ मान्दिनँ भनेको एउटा अवस्था छ होइन अब दोस्रो कुरा त्यो त्यो दलको विधानमा के छ त्यो यदि त्यो दलको विधानमा दलको अध्यक्ष र महासचिव अथवा के भन्ने गरेछ होइन उसले गरेको ऊ भएको जता जान्छ ऊ जहाँ रहन्छ त्यो नै दल आधिकारिक हुन्छ भन्ने हिसाबले भने त्यो एउटा आधार होला आयोगलाई निर्णय गर्न तर मैले बुझेसम्म त्यो खालको भाषा त्यो उहाँहरूको विधानमा छैन भने छ होइन र प्रक्रिया र चाहिँ यसको निर्णय गर्ने आधारको कुराहरू गर्दाखेरि चाहिँ अब वर्तमान जुन राजनीतिक दल सम्बन्धी ऐन छ त्यो ऐनले चाहिँ अध्यक्ष र महासचिव जता छ उतै दल हुन्छ भन्ने कुराहरूलाई मान्दैन चिन्दैन उसले के भन्छ भने त्यहाँ प्रक्रियाहरू छन् चौवालिस बमोजिम दाबी गइसकेपछि त्यो गएको दाबीलाई एउटा समूहले दाबी गर्छ त्यो दाबी यस्तो दाबी आयो अर्को समूहबाट तपाईँहरूको भनाइ के छ भनेर अर्को पक्षलाई अथवा अर्को समूहसँग उसको कुरा राख्ने सुन्ने मौका दिनु पऱ्यो उसले आफ्नो कुरा त्यसको लागि पन्ध्र दिनको समय दिनुपर्छ कानुनले छ त्यसभित्र उसले आफ्नो कुरा राख्न सकेन भने अर्को दस दिन थप्न सक्ने आयोगलाई त्यो पनि अधिकार दिएको छ र त्यो दस दिनभित्र पनि जवाफ आयो अथवा आएन भने पनि त्यसबाटको पैँतालिस दिनभित्र चाहिँ आयोगले निर्णय गर्नुपर्छ भनेर एउटा समय सीमा एउटा त्यो रो तोकेको छ दोस्रो निर्णयको आधार के हुने त भन्दाखेरि के भन्छ भन्दाखेरि दुवै थरीले आफ्नो पक्षका कुराहरू राख्छन् होइन ती राखेका कुराहरू अथवा त्यो प्रक्रियामा चाहिँ यो चाहिँ वकिलहरूलाई राखेर रा बहस पैरवी गराउने लगायतका सबै अदालती प्रक्रियाहरूमा उसले जान जान जान् जाने गरेर व्यवस्था गरेका छ सबभन्दा यो द्वन्द भइसकेपछि कानुनको स्पिरिट चाहिँ के छ भने सबभन्दा पहिले दलहरूलाई मिलाउने प्रयास गर दुइटै समूहलाई राखेर त्यसले मिलाउने प्रयास गर्दाखेरि मिल्यो भनेदेखि सकिग्यो यदि मिलेन भने मिले बहस पैरवी लगायत त्यहाँका प्रमाणहरू हेर आएका प्रमाणहरू त्यो बहस पैरवीको आधारबाट आएका आधारहरूले कुनै पक्षलाई चाहिँ को मा लाई चाहिँ स्वीकार्य गर्न सक्ने अवस्था भयो भने त्यही अनुसार गर यदि त्यसबाट पनि निर्णयको समाधान भएन भने विवाद सुरु हुनुभन्दा अगाडि चाहिँ त्यो दलको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूमध्ये जतातिर बहुमत छ बहुमत भएकोलाई चाहिँ आधिकारिकता देऊ उसको नाम चुनाव चिन्ह दलको चिन्ह यी सबै देऊ र अर्को पक्षलाई चाहिँ अर्को दल खोल्स्ता खडा गर्ने गरी मौका देऊ उसलाई अर्को निर्वाचन चिन्ह उसलाई रोज्न देऊ भनेर कानुनले त यही भनेको छ र यसको निर्णयको अन्तिम यदि मिल्दै गएन भनेदेखि अन्तिम भनेको केन्द्रीय कार्य समितिका सदस्यहरू र पदाधिकारीहरूमध्ये हिजो हामीले पनि के गर्यौँ भन्दाखेरि विवाद हुन्थ्यो अनि मैले नै मलाई याद छ त्यसठी सोसठीको निर्वाचनको क्रममा चाहिँ दलहरू गएर आउँदाखेरि चाहिँ दुईवटा रजिस्टर राख्दिएको थियो त्यो केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूको आधिकारिकता हेर्ने मेकानिजम छ होइन अनि त्यसमा त्यसपछि चाहिँ उहाँहरूभित्र हलमालाई चाहिँ पठायो दुईवटा रजिस्टरतिर को कुन पक्षमा कोकलले हाजिर गर्छ अथवा शनाखत गर्छ अथवा समर्थ जनाउँछ त्यसपछि काउन्ट गरेर जता बहुमत छ उसलाई चाहिँ हामीले दिएको हो र कानुनले पनि त्यही नै भनेको छ यसमा त कुनै कन्फ्युजन छैन ए ओके अनि सर यो संसद विघटन भएको हो पाँच पुसमा अनि त्यसकै एक दुई दिनलाई मान्ने हो भने पनि दुई महिना भयो सरले अघि पैँतालिस दिन भन्नुभयो बा, अब यो हाम्रो दुई महिना जति समय बित्यो यो बिचमा त्यो प्रोसेस सही तरिकाले गएको भए चाहिँ यो विवाद सकिसक्नु पर्ने हो सर अब सुरुदेखि अब यहाँ एउटा अहिलेको पछिल्लो अवस्थामा के देखिरहेको छु भनेदेखि विवाद कहिलेदेखि सुरु भयो भन्नाले लिगल्ली कहिलेदेखि सुरु भयो अब आयोगले योभन्दा अगाडि जुन निर्णय गर्यो गर्दाखेरि उसले त विवादै छैन भनिदियो त्यो माघेगा माघेगाको निर्णय हो त विवादै छैन भनिदियो त्यसपछि अर्को पक्षले विवाद छ भनेर अब जुन त्यो ऐनको चौलिस दफा बमोजिमको प्रक्रियामा जान्छु भनेर आयो ए, ओके होइन त्यसले गर्दाखेरि चाहिँ चोके परेको एकातिर अब त्यो प्रक्रियामा जाउँ निर्वाचन गर्न अब सत्तरी दिन सत्तरी दिन पनि छैन त्यो निर्णय गर्ना एकदम छिटो गर्दाखेरि पनि तिस चालिस दिन लाग्ला त्यसपछि निर्वाचन जानलाई गाह्रो भ्याउ भ्याउने अवस्था भएन होइन अब यो विवाद निरूपण नगरीकन निर्वाचनमा जाउँ निर्वाचनमा पक्षहरू आइदिएनन् भनेदेखि त mm. निर्वाचन गर्ने पो गाह्रो हुन्छ कि भन्ने अर्को समस्या होला होइन mm. त्यसैले गर्दाखेरि त्यसैले चेपुवामा भने निर्वाचन आयो अत्यन्त जट कठिन र चेपुवाको अवस्थामा छ तर विवादको समाधान त फेरि त्यो आयोगले कानुन बजी पनि गर्नुपर्ने हुन्छ अरू विकल्प छैन Okay, okay. फेरि यो बिचमा अर्को चाहिँ इन्ट्रेस्टिङली निर्वाचन आयोगले नै भनौँ न साबिक कानुनमा के थियो भनेदेखि नियममा निर्वाचन सुरु भइसकेपछि दलहरू फुट्याफुट्या गऱ्यो भनेदेखि त यी प्रक्रियामा जान त भ्याइँदैन भनेर निर्वाचनको अवधिमा चाहिँ यो दलको विवाद चाहिँ को, को निरूपणको काम नहेर्ने भनेर चाहिँ व्यवस्था गरेका थियो उहाँहरूले एउटा सकारात्मक रूपले नै होला अब सत्ताधारी दलको विवादलाई नमिलाइकन कहाँ चुनावमा जान सकिन्छ भन्ने मान्यता राखेर होला यो होइन हामी चाहिँ विवादलाई चाहिँ निर्वाचन अवधिमा पनि हेर्छौँ भनेर उहाँहरूले नै नियम संशोधन गर्नुभयो खै त्यो अब सरकारले त्यसलाई राजपत्रमा निस्किदिएन भनेर इस्यु बाहिर आएको छ तर आधिकारिक निकाय निर्वाचन आयो उसले निर्णय गरिसकेको अवस्था छ त्यही छ भन्नुभएको छ नियम अझ उसले त्यसबाट चाहिँ मैले होइन भन्ने र ऊ पनि भएन भन्दाखेरि त्यो बर्डन उहाँहरू आफैले नै थप्नु भएको छ होइन गर्दाखेरि यिनै चक्करहरू यिनै जटिल अब वैशाख सत्रको निर्वाचन यो यो दलभित्रको किचलो यसको समाधान र यसको लागि जाने प्रक्रियागत कुराहरू र निर्णय गर्दाखेरि पर्न त्यसबाट आउन सक्ने जुन किसिमका भनौँ न क्रिया प्रतिक्रियाहरू र अवस्थाहरूको बिचमा चाहिँ तादम्यता मिलाउनलाई आयो बेला गाह्रो परिराख्या होला ओके सर यो अनि यो समयको हिसाबले यो बैशाख सत्ताइस र वैशाख तेइस सत्रको हजुर यो हामी कति चापमा छौँ सर त्यो बेला यदि सर्वोच्च अदालतले विघटनलाई मान्यता दिएर चुनाव चुनाव बैशाखमै गर्नुपर्ने भयो भने चाहिँ समयको हिसाबले हामीसँग पर्याप्त टाइम छ कि छैन अब अब समय त भड्किसकेको एउटा अवस्था छ किनभनेदेखि अब काम किन के के छ भन्ने कुरालाई हेर्दाखेरि होइन पहिलो कुरा त अब त्यो निर्वाचनमा जाने दलहरू अथवा एक्टरहरू खेलाडी को को हुन् त्यो फाइनलाइज गर्नु पऱ्यो होइन र त्यसको लागि सबभन्दा पहिलो खुड्किलो भनेको चाहिँ दल दर्ताको लागि आयोगले सूचना निकाल्नु पऱ्यो त्यसले एकदम छिटो जान्छु भन्दाखेरि पनि आठ दस दिन दुई हप्ता लिन सक्छ होइन त्यसपछि अर्को स्टेज भनेको चाहिँ के हुन्छ भनेदेखि अब हामीले त्यो के अरे समानुपातिक तर्फको निर्वाचन कार्यक्रम फाइनलाइज गर्नलाई अथवा त्यसका उम्मेदवारहरू फाइनलाइज गर्नलाई नै झन्डै झन्डै एक महिनाको समय लाग्न सक्ने हुन्छ होइन त्यो त्यो कति कति त्यसलाई फाइनलाइज नगरिकन हामीले अर्को तर्फको कार्यक्रम निकाल्नलाई गाह्रो हुन्छ प्रत्यक्ष प्रत्यक्षतर्फको होइन त्यो दुईवटाको बिचमा मिलाउनको निमित्त कति कति निर्वाचन हुनुभन्दा जस्तो दुई हजार चौहत्तर सालको संसदीय निर्वाचनको क्रममा चाहिँ उहाँहरूले मङ्सिर च मङ्सिर दस गतेको निर्वाचनको लागि भदौ चौबिस गते कार्यक्रम निकाल्नु भएको थियो दलहरू चाहिँ स्पष्ट भइसकेपछि को को अनि त्यो निकाल्नु भएको थियो त्यो समानुपातिक तर्फको भन्दाखेरि करिब चौहत्तर पचहत्तर दिन अगाडि निकाल्नु भएको थियो अब त हामीसँग सत्तरी दिन पनि छैन र त्यो दलहरूको को को, -को निर्वाचनमा जाने भन्ने ठेगान भइ नसकेको अवस्थामा होइन अर्को चाहिँ त्यो मतपत्र छाप्नलाई चाहिँ निर्वाचन आयोगले एकदम चुनौतीपूर्ण हुन्छ हामीसँग क्षमता कम छ त्यसको लागि चाहिँ त्यसको लागि नै हामीले अलिकति प्रचार प्रसारको समय कम राख्छौँ किनभने मतपत्र छाप्ने काम चाहिँ हामीले गर्न सकौँ भनेर होइन गर्दाखेरि करिब करिब तिस पै पैँतिस दिन अगाडि जति चाहिँ मतपत्र छाप्नु छाप्नुपर्ने हुनसक्छ त्यसको लागि पनि सबै दलहरू टुङ्गिनु पऱ्यो यो त प्रत्यक्षतर्फको मैले समानुपातिक तर्फको त पनि अघि भनिसकेँ होइन गर्दाखेरि तिस पैँतिस दिन अगाडिदेखि त्यो मतपत्र छाप्नु थाल्नुपर्ने हुनसक्छ होइन गर्दाखेरि अब जुन सत्तरी बहत्तरको दिन भनेको चाहिँ उहाँहरू जुन अहिले विवादमा भएका विवादमा भएको दल मिलेर अब हामी जाने भयो है संयुक्त रूपमा भन्ने हिसाबले आइदिनु भयो भनेदेखि त एउटा दलीय सहमति बनाएर केही कुराहरूलाई चाहिँ समयलाई काहीँ कम्प्रोमाइज गरेर भए पनि चाहिँ टेक्निकल्ली आयोगले भ्याउन सक्ला होइन तर यो राजनीतिक जुन जटिलताकै बिचमा पनि अब यो सत्तरी दिनभित्र भ्याउँछु भन्नलाई चाहिँ निकै नै निक कठिन देखिरहेको छु मैले निकै नै कठिन देखिरहेको छु पहिला पहिला त्यो कति करिब मोटामोटी चाहिने एक सय बिस दिन भन्ने हो सर एक सय बिस दिन चाहिँ हामीले के भनेका थियौँ भनेदेखि अब यो चौसठी सालको निर्वाचनको क्रममा जेठमा के अरे जेठमा संविधानले निर्वाचनको मिति तोक्यो जेठभित्र भन्यो दलहरूले न कानुन बनाएछ न प्रणालीमै स्वीकार गरेका छ धेरै राजनीतिक वातावरण नै भएन उहाँहरूलाई चाहिँ कानुन ल्याउनुहोस् वातावरण बनाउनुहोस् बना। भनेर पल्ट भन्दाखेरि पनि उहाँहरूले त्यो कुरा सक्नु भएन किनभने राजनीतिक वातावरण वा बनिएको थिएन नसक्ने भए हुँदैन भनेर भन्नुहोस् भन्दाखेरि पनि आँटो गर्नु भएन त्यसपछि आयोगले चाहिँ युनिटली हामीले के गर्यौँ भनेदेखि अब यो जेठको चुनाव चाहिँ सम्भव छैन भनेर हामीले चैत अन्तिममा हामीले बोल्यौँ होइन करिब साठी दिन अगाडि जतिमा चाहिँ हामी सम्भव छैन भन्नु बोल्यौँ होइन र त्यतिखेर बाहिर के गाई गुई सुन्यो भने मैले जेठमा नभए पनि असारको को पहिलो हप्तातिर गर्नुपर्छ भन्ने खालको बाहिर हल्ला सुन्यो अब जेठमा नगर्न सकेको कुरा असारमा त सम्भव छैन किनभने कानुनै छैन प्रणाली नै छैन भनेपछि हामीले के गर्यौँ भनेदेखि कानुन प्रणाली र कानुन भइसकेपछि निर्वाचन सम्बन्धी कानुन भएको को एक सय बिस दिन चाहिँ हामीलाई चाहिन्छ है चा। किनभने तयारी गर्नुपऱ्यो नि त मतपत्र गर्नु पऱ्यो त्यसअनुसार मतदाता शिक्षाको आधार दिने हुन्छ कर्मचारीहरूलाई तलब के अरे तालिमहरू दिनुपर्ने हुन्छ पचासौँ निर्देशिकाहरू पर्ने हुन्छ धेरै प्राविधिक कामहरू भएको हुनाले एक सय बिस दिन चाहिन्छ चा भनेर भनेको हो तर मैले भने नि अब हिजोको चौसठीको अवस्था अहिले छैन अहिले धेरै नै हामीले फड्को मारिसकेका छौँ उसमा होइन त्यो एक सय बिसै दिन त नचाहिएला तै पनि अबको यो सत्तरी दिन दलहरूको व्यवस्थापनको जटिलताको बिच चाहिँ निकै जटिल देख्छु म सर यसमा यो यो छोटो सत्तरी दिनको आसपासमा वा अझै आजभोलि पनि सहमति हुनेसँगै देखिएछ नेताहरूको अब, अब जस यो हामीसँग साठी दिन वा सत्तरी दिन भयो भने त्यो बेलामा चाहिँ छिटो गर्न मिल्ने काम भनेको जम्प गर्न मिल्ने हुन्छ सर निर्वाचन कार्यतालिकाहरू के -के मिल्ने हुन्छ होइन होइन त्यसको लागि त मैले भने नि त त्यो अवस्था भनेको त यदि सबै दलहरू सहमत भएर होइन अब हामी चाहिँ अब यो कुरालाई वैशाख सत्रमा हामी निर्वाचनमा जाने यहाँनिर कानुनी जटिलता छ भन्ने भयो भनेदेखि त कानुनी संशोधन गर्न सकिन्छ नि त कस्ता कस्ता कुराको लागि चाहिँ हामीले अध्यादेश लिएर आएछौँ होइन यति यति दिनुपर्ने छ भने जुन कानुनमा नै भनिएका दिनहरूलाई छुट्याउनुलाई त अध्यादेश ल्याउन सकिन्छ त्यो भनेको त एउटा राजनीतिक वातावरण बनेपछिको अवस्थामा सहज अवस्था भयो भनेदेखि भोलिदेखि सुरु गर्दाखेरि पनि भ्याउला होइन <laughs> असहज अवस्था रहिरह्यो भने चाहिँ अलिकति चुनौतीपूर्ण हुन्छ होइन त्यसैले अब भनौँ न सबैले अब जबरजस्ती चुनाव गर्छु भनेदेखि चुनाव त हुन्छ प्राविधिक रूपमा गर्न सकिएला होइन त्यसले समस्याको सम्बोधन गर्छ कि गर्दैन त्यसले मुलुकलाई निकास दिन्छ कि जटिलता दिन्छ यी मेजर पोलिटिकल प्रश्नहरू चाहिँ जिम्मेवार नेतृत्वले र खास गरेर यतिखेर निर्वाचन आयोगले आफूले सोच्नुपर्ने हुन्छ उसले एनालिसिस गर्नुपर्ने हुन्छ कुनै पनि निर्णय गर्नुभन्दा अगाडि ओके भनेपछि त अहिलेको मेन समस्या त प्राविधिक भन्दा पनि यो सत्तारूढ दलको अन्तर्द्वन्द नै मुख्य चुनौती जस्तो देखियो दुईवटा पछि खेलाडी तयार गर्ने कुरा नै अहिलेको समस्या हो उहाँहरू खेलाडी स्पष्ट भएपछि त सङ्ख्या त मैदानमा गएर खेल्ने भयो नि त अहिले त खेलाडी नै को को हुने कसरी ती खेलाडी जाने भन्ने नै छैन अर्को समस्या कहाँनेरि छ भने हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको ले चाहिँ दफा चारले भनौ दलहरूको नियमित दर्ताको कुरा गरेका छ जस्तो आजको दिनसम्म एक सय बत्तिस एक एकतिस बत्तिस कतिवटा दलहरू उभ छ होइन अब ती दलहरूमध्ये अब दफा अडचालिसले के भन्छ भने निर्वाचनमा जान चाहने दलहरू त्यो दफा चार बमोजिम दर्ता भएका दलहरूमध्ये निर्वाचनमा जान चाहने दलहरूको चाहिँ को को जाने हो भनेर सूचना आह्वान गर्नुपर्छ भन्छ दफा अडचालिसले होइन यदि यो अहिलेको अस्तिको माघ एघारको आयोगको निर्णयलाई हेर्ने हो भने उहाँहरू दुवै समूह मिलेर आएको अवस्थामा बाहेक त्यो दल चाहिँ सस्पेन्डेड अवस्थामा देखिन्छ नमिलिकन आएको अवस्थामा बाहेक होइन अब यी दुईवटा समूहले चुनावमा जाने आधार के त अब दफा चार बोजिम त छुट्टा छुट्टै दल त बनाएको छैन उहाँहरूको अब त्यो दल गठन गर्नलाई समय पनि छैन होइन भन्दाखेरि कि त दुइटै समूहले अर्काले कसैले दर्ता गरिराखेको दलको छातामनी गरेर भित्र रहेर उम्मेदवारी दिनुपऱ्यो जाँदाखेरि पनि होइन अब यत्रो द्वन्द्वको बिच अहिले देखिरहेको छ त्यसरी सहजै रूपमा दुइटै पक्षले अरू कसैको छाता बढेर चुनावमा जाने हुन् कि होइनन् त्यो त ठेक होइन यदि उहाँहरूले त्यसमा मानिदिनु भयो भने पनि अलिकति सहजता होला होइन मान्दैन भनेदेखि त त्यो उनी त्यो दलै निर्वाचनमा जान नपाउने भयो अनि त्यो त्यस्तो पनि निर्वाचन हुन्छ त भन्नुहोस् न प्रमुख सत्ताधारी दल दलले अहिले चाहिँ चौसठी प्रतिशत सिट ल्याएको अथवा हिजो चाहिँ झन्डै पैँतालिस लाख चाहिँ मत प्राप्त गरेको दलले है चुनावमा जान नपाउने अवस्थाको चुनाव हामीले कसरी कल्पना गर्ने यी जटिलताहरू छन् सरको अनुभवमा यो सरले चौसठीमा त्यस्तो बेलामा चुनाव गराउनु भयो त्यसपछि पनि निरन्तर अध्ययन अनुसन्धान लाग्नु भएको छ पर्यपक्षमा कठिन भएको छ निर्वाचनको एकदम भित्रबाट सोच्नु हुँदाखेरि बैशाखमा चुनाव के देख्नु छ सरले बैशाखमा हुन्छ चुनाव आउने बैशाखमा होइन मैले भनेँ नि त यदि मैले त भन्छु एउटा शब्द म प्रयोग गर्छु कहिलेकाहीँ मुलुकमा चमत्कार पनि हुन्छ हेर्नुहोस् होइन भगवान्ले त्यस्तो कुनै चमत्कार गराइदिउन् जसले गर्दाखेरि चाहिँ निर्वाचन हुने वातावरण बनोस् यस्तो यस्तो निर्वाचन होस् जुन निर्वाचनले सबैलाई खुसी बनाओस् होइन त्यो निर्वाचन सबै हामीलाई बाहिरको सबैलाई चाहिँ मान्य होस् त्यसले मुलुकलाई निकास दिन सकोस् होइन होइन भने अब चमत्कार भनेको विभिन्न चमत्कार चमत्कारमध्ये एउटा चमत्कार भने त दुइटै समूह मिलेर चाहिँ हामी एक भयौँ है अब हामी चुनाव जानलाई भनेर आउने सबभन्दा पसिबल चमत्कार भनेको त्यही छ सजिलो चमत्कार पनि त्यही हो सजिलो पनि त्यही हो सजिलो तर अरू चमत्कार पनि धेरै होला होइन अब त्यस्तो चमत्कार नभएको अवस्थामा बाहेक सहज निर्वाचन हुँदैन असहज निर्वाचन त हुन्छ मैले भने नि त कोही पक्ष चाहिँ आउने कोही नआउने त्यो भने त फेरि खण्डित ऊ भयो द्वन्द्व व्यवस्थापनतिर गएन गएन द्वन्द्व बढाउनेतिर गयो होइन सहज व्यवस्थापन भइसकेको स्थितिमा चाहिँ त्यो चमत्कारले चुनाव गराउला होइन होइन भने त अलिक अलिक गाह्रो गाह्रो देख्छु म okay. सर अनि अर्को हाम्रो यो फेरि पनि सर्वोच्चलाई सम्झेर भन्नुपर्ने सर्वोच्चले विघटनलाई सदर गरेको अवस्थामा पुस पाँचबाट गन्दाखेरि र असार चारमा छ महिना पुग्ने देखिन्छ हजुर वैशाखमा भ्याए भ्याएन भने जेठ वा असार चार, चा। चार गतिभित्र गर्दा यो त्यो संविधानको त्यो छ महिनाको उसलाई अलिक सहिलो हुन्थ्यो कि सर त्यो गर्न मिल्छ होला त्यो त्यतिखेर होइन निर्वाचन मिति सार्नु भने त के भएर भ्याइएन प्राविधिक रूपले चाहिँ सारिरहेको छु भने हिजो जस्तै पनि त सारेकै हो विगतका पनि अभ्यासहरू छन् भनेको त्यो छ महिनाभन्दा पछि छ महिनाभित्र ओके छ महिनाभित्रलाई त उहाँहरूले अहिले वैशाख सत्र भनेको चाहिँ जेठ सत्रमा भनौँ यदि यदि चाहने हो भने अहिलेको जुन अहिलेको मूल समस्या निर्वाचनमा जानलाई दे के देखियो भन्दाखेरि सत्ताधारी दल दलबिचको चाहिँ त्यो चाहिँ भनौँ न आधिकारिकताको विवाद होइन त्यो आधिकारिकताको विवादको निरूपण कानुन बमोजिम नगरिकन अरू उपायहरूले जान खोज्यो भनेदेखि विवाद यथावतै रहने भयो होइन यदि त्यो रियलाइजेसन होइन हामी विवाद रहेर होइन विवाद मुक्त भएर निर्वाचनमा जाउँ भन्ने राजनीतिक शक्तिहरूलाई त्यस किसिमको चाहिँ चाहिँ भनौँ न अब चाहिँ त्यो भावना त्यो भित्री उहाँहरूलाई चाहिँ त्यो त्यो चाहिँ त्यो एउटा लाग हो रियलाइजेसन भयो भनेदेखि त के भएर हामी यो चाहिँ अन्डरस्ट्यान्डिङ गरेर विवाद निरूपण गर्ने समयलाई पनि हामी अलिक कठअप गरौँ त्यसलाई हामी अहिले चाहिँ अध्यादेश मार्फत संशोधन गरौँ होइन पत्तबरू तिस दिन उतारतिर निर्वाचन सार्दिउँ त्यो तिस दिनभित्र विवाद निरूपण गरिदिउँ अनि निर्वाचनमा आरामले जाउँ भनेर भने पनि त हुने हो तर त्यस किसिमको चाहिँ विशाल हृदय चाहियो दलहरूमा होइन एउटा कुरा दोस्रो चाहिँ अब त्यो नगरीकन त्यो दललाई नमिलाइकन तपाईँले चाहिँ म बैशाखको अन्तिम अथवा जेठको अन्तिममा निर्वाचन गर्छु हसार लागेपछि चार गते गर्छु भन्दाखेरि पनि समस्या त फेरि त्यही निरन्तर हुने हो मूल मूल समस्याको निरूपण नगरिकन त्यो ढोका नै नखोलिकन त अलिकति गाह्रो हुन्छ यहाँको दोस्रो जुन एउटा पाटो थियो मनसुवा भयो कि छ महिनाभित्र निर्वाचन हुन सकेन भने के होला भन्ने कुराहरू त्यो भनेपछि त अब फेरि अब संविधान संवैधानिक सङ्कटको कुराहरू आउँछ त्यतिखेर अब एउटा भ्याकुम स्पेस क्रिएट हुन्छ त्यो भइड हुन्छ त्यो भइड स्पेसमा खेलाडी विभिन्न खेल्ने हुन्छन् भित्रका होला बाहिर होला ती खेलाडीहरूले चाहिँ कतातिर हामीलाई लाने हुन् कसरी निर्णने हो त्यो भनेको अर्को एउटा चाहिँ अनिश्चितताको बाटोतिर हामी लाग्ने हो भनेको हाम्रो यो सत्तारूढ दलका नेताहरू चाहिँ असार भने छ महिना कटेपछि मिल्नु भयो भने पनि त्यतिखेर ढिलो गरी मिल्दाखेरि त अर्को सङ्कट सक्दो रहेछ त्यो छ महिना छ महिनाभित्र निर्वाचन भएन भनेदेखि त हामी अर्को स्टेजमा पसिहाल्यो नि ए भनेपछि कसै कसैले नेताहरूसँग यसो भेटघाट गर्दा गर उहाँहरूले के भनेको सुनिन्छ भने वैशाखमा त होइन यो मङ्सिर मौसम पनि हेरेर कार्तिक मङ्सिरतिर चाहिँ हुन्छ होला निर्वाचन भनेको सुनिन्छ त्यो लिगल्ली चाहिँ कन्स्टिट्युसनली चाहिँ त्यो कतिको मिल्दो होइन संविधानले त भन्नु सबैले चाह्यो भनेदेखि त चाहिँ अब त्यो नचाहि चाहिदिएको भएदेखि त संविधान संसद नै भङ्ग हुन्थेन सबै त्यो उहाँहरूले चाहनु त त्यो संसदलाई फेरि बिउताएर किन अहिले बाधा अड्का फुकाउने अधि पनि छैन प्रोभिजन पनि छैन होइन उहाँहरूले त्यो संसदलाई बिउताएर निर्वाचन चाहिँ छ महिना यस्तो क्राइसिस परेको बेलामा छ महिनापछि पनि गर्न सक्ने भनेर संविधानमा संशोधन गर्नु पऱ्यो नि त संसद डुगिँदाखेरि त फेरि त्यसको अर्को अवस्था हुने भयो होइन तपाईँले छ महिना पछि निर्वाचन गर्नकै लागि गर्नको लागि पनि उसले छ महिनाभित्र गर्नुपर्छ भनेको छ त्यसपछि त कन्स्टिट्युसनल भ्याकुम भयो त्यसको व्याख्या जाला फेरि अदालतमा जाला विभिन्न मुद्दाहरू होलान् या जिन्दाबाद मुर्दाबाद नाराहरू लाग्ने होलान् होइन अब सरकारको बस्न पाउने नपाउने प्रश्नहरू आउलान् धेरै किसिमका जटिलताहरू आउँछन् त्यसपछि भनेको समग्रतामा देश र जनताले दुःख पाउँछन् होइन अब जुनसुकै निर्णय अदालतले दिए पनि हामी करिब करिब एउटा अस्थिरताको बाटोतिर त हामी प्रवेश गरेको भान हुन्छ मलाई होइन अँध्यारो सुरुङतिर लाग्ने अवस्था विवाद त ल्यायो नि त शान्त भइरहेको समाजलाई त उद्वेलित गरिदियो आन्दोलन ऊ पक्ष विपक्ष मारामार झगडा होइन भइदियो होइन त्यसले गर्दाखेरि अब तर दुईटामा कन्डर्टिभले हेर्दाखेरि अलिकति कम जोखिमयुक्त चाहिँ बरु अदालतले यो सारा जटिलताहरूको परिप्रेक्ष्यमा यसलाई चाहिँ बरु संसद पुनर्स्थापना नै गरिदिएदेखि कमसेकम कौं एउटा कन्स्टिट्युसन डिरेल हुन पाउँथेन ट्र्याकमा आउँथ्यो होइन यिनीहरूको मति त सुध्रिँदैन त्यो त्यो चाहिँ फेरि पुनर्स्थापना गर्ने भनेको अहिले देखिएका तिनै फिगरहरूलाई प्रधानमन्त्री बनाउन र उनीहरूले मुलुकले भलो गर्छन् भनेर त होइन फेरि हिजो एकाउन्न पछिको जस्तो चाहिँ हिलो संसद नै त्यो हिलोको हालमा पौडी खेल्दैन भन्ने त्यो निश्चितता पनि छैन त्यो अवस्थामा चाहिँ बरु चाहिँ अलिक कम जोखिमयुक्त बाटो त्यो पो हो कि जस्तो लाग्छ तर अब अदालतले को उसमा चाहिँ हेरौँ अब छिटे निर्णय पनि आइहाल्ला अदालत भने सरले भन्नुभयो त्यो अनिश्चितताको कम क्षतिपूर्ण समाधान अदालतबाट त्यस्तो आइदियो भने चाहिँ आइदियो भने अलिकति किनभने संविधान त जीवित भयो नि त संविधानबाट खेल्न पायो होइन त्यो त्यस हिसाबले मात्रै नै हो